नमस्ते, म रुस्मी। मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। आज म मेरो आफ्नो एउटा बुकको बारेमा चाहिँ आफ्नो विचार व्यक्त गर्न लागिरहेको छु। त्यो हो भगवद् गीता। होइन, भगवद् गीताको बारेमा चाहिँ म आफ्नो एउटा सानो विचार व्यक्त गर्न चाहन्छु, किनभने यो बुक पढेर धेरै ज्ञान आर्जन गर्ने बुद्धिजीवीहरूको अगाडि मेरो त एउटा सानो विचार मात्रै हो, होइन, तर म पनि एउटा आफ्नो सानो विचार व्यक्त गर्न चाहेको छु यो भिडियोमा, किनभने यो बुक मैले झन्डै एक वर्ष भयो मैले कन्टिन्यू पढेको। होइन, यसबाट मैले के सिकेँ, मलाई एकदमै मेरो आफ्नो विचारहरू व्यक्त गर्न मन लाग्यो हजुरहरूको माझ। होइन, किनभने यो बुक अझै पनि कतिजनालाई थाहा छैन। मेरो विचारमा चाहिँ यो बुक चाहिँ मैले पहिला कस्तो सोच्थेँ भन्दाखेरि चाहिँ यो बुक चाहिँ एउटा हुन्छ नि मृत्युको मुखमा पुगेको व्यक्तिहरूलाई सुनाइन्छ जस्तो लाग्थ्यो म सानोमा हुँदा। होइन, तर पछि बिचमा म अलिक ठुलो हुँदै गएपछि यस्तो लाग्थ्यो कि वृद्धहरूले जब व्यवहारहरू सबै सिद्धिन्छ, जब सबै रिटायर लाइफ सुरु हुन्छ नि, तब यो बुक पढ्ने भन्ने सोच्थेँ। तर जब मैले यो बुक पढेँ नि, यो बुक पढिसक्दाखेरि मैले थाहा पाएँ कि यो बुक त यङ जेनेरेसनले पढ्ने हो। यो बुकमा भएको कन्टेन्टहरू, जब भगवान् श्री कृष्णले चाहिँ होइन अर्जुनलाई, जब अर्जुनले चाहिँ आफ्नो मित्र, आफ्नो दाजुभाइ, आफ्नो गुरुहरू सबैलाई देखेर चाहिँ एउटा हतियार उठाउनमा जुन विवश हुनुभएको थियो नि, त्यतिखेर चाहिँ भगवान् श्री कृष्णले उहाँलाई दिएको यो एउटा गीता ज्ञान। होइन, तर हामीले यो जुन बुक पढ्दाखेरि चाहिँ थाहा पाउँछौँ कि यो यङ जेनेरेसनलाई हो। यो बुक जति यङ जेनेरेसनले पढ्दा राम्रो हुन्छ नि, त्यति उनीहरूको जीवनमा एउटा नयाँ जुन एउटा प्रकृतिको नियम हुन्छ नि, त्यो कुरा थाहा पाइन्छ, जिन्दगी जीवनमा अगाडि बढिन्छ। होइन, व्यवहार सिद्धिसकेको, होइन, उमेर पार गरिसकेको, घरमै हुनुहुन्छ उहाँहरूलाई यो बुक मेरो विचारमा चाहिँ काम लाग्दैन, किनभने यो बुकमा व्यवहारहरू छ, व्यवहार कसरी गर्ने, सक्सेस कसरी पाइने, होइन, खानाले हाम्रो जीवनमा हाम्रो सोचमा के असर परिरहेको छ यो बुकले त्यो देखाउँछ। होइन, कर्म गर फलको आशा नगर। होइन, जो चाहिँ सक्सेसको लागि अब प्रयत्न गरिरहनु भएको छ नि जुन जेनेरेसनहरू, उहाँलाई यो बुक हो, उहाँले पढ्नुपर्ने बुक हो, किनभने हामी काम गर्छौँ नि, होइन, हाम्रो ध्यानै फलमा हुन्छ। होइन, अनि अलिक पछि हामीले त्यो फल आएन भने हामी हरेस खान्छौँ, आफूले गर्ने काम पनि रोकिदिन्छौँ। होइन, तर हामीले यो बुझ्नु जरुरी छ कि हामीले जुन काम गर्छौँ नि त्यो फलमा हाम्रो कन्ट्रोल छैन। फल भनेको त हामीले जुन काम गरे बापत आउने रिजल्ट हो, होइन, त्यसमा हाम्रो केही फल छैन, तर हामीले आफ्नो काम एकदम 100% एफर्टका साथ हामीले गर्दै गयौँ भने चाहिँ हामीले त्यो कामको पक्कै पनि हामीले फल पाउँछौँ, कुनै न कुनै बेला हामीले फल पाउँछौँ, तर कामलाई हामीले रोक्नु भएन। त्यसैले फल सुरुमै फलको आश नगर्नु भन्छ होइन यो बुकले। अनि हामीलाई भन्छ कि कसरी हाम्रो गुणहरू, खानाले हामीलाई गुणहरू दिन्छ अथवा खानाले हाम्रो सोचहरू कसरी बनाउँछ भन्ने कुरा यो बुकले जानकारी गराउँछ। होइन, हामी यो बुकबाट यति धेरै कुराहरू सिक्न सक्छौँ, यति धेरै कुराहरू ज्ञानहरू लिन सक्छौँ वास्तवमा यो बुक। त्यसैले जो घर व्यवहारमा हुनुहुन्छ, जो चाहिँ सक्सेसको लागि लड्दै हुनुहुन्छ, जो पढ्दै हुनुहुन्छ, जो आफ्नो जीवनमा एउटा नयाँ कुराहरू गर्न चाहनुहुन्छ, होइन, उहाँहरूको लागि यो बुक एकदमै बेस्ट हो। होइन, म चाहन्छु मेरो दुइटै छोरी एउटा यङ एजमै यो बुकहरू पढौँ, किनभने यो बुकले त्यसरी नै हामीलाई अगाडि बढाइरहेको हुन्छ। होइन, मैले सुरु सुरुमा पढ्दाखेरि यो बुक मैले पटक्कै बुझिनँ, किनभने यसमा पाँच इन्द्रियहरूको कुरा छ। होइन, हामीलाई कसरी यो पाँच इन्द्रियहरूले एउटा जुन हुन्छ नि त्यो साह्रो लागेको जस्तो जीवनलाई हामीले हेरिरहेको छौँ वास्तवमा यो पाँच इन्द्रियहरूलाई हामीले बुझ्न नसकेर, तर हामीले यो पाँच इन्द्रियहरूलाई जस्तो हामीले आँखाले जे देख्छौँ नि, हामीले आँखालाई जे मन लाग्छ त्यही हेर्छौँ, हामी स्वादको लागि खाइरहेको हुन्छौँ। होइन, तर दुई मिनटको जुन स्वादको लागि हामी खान्छौँ नि, त्यो पेटमा गएपछि जुन हाम्रो घन्टौँ घन्टाको त्यो शरीरको लागि प्रोसेस हुन्छ नि, त्यो हामी बिर्सिन्छौँ। होइन, हामी कानलाई जे सुन्न मन लाग्यो त्यो सुनिरहेको हुन्छ, हामीलाई स्किनलाई टच गर्ने जे चिज मन लाग्यो त्यही गरिरहेको हुन्छ। होइन, आज अनैतिक व्यवहारहरू आज एउटा हुन्छ नि कति बढिरहेको छ, होइन, हामी सारा संसारमा सुन्छौँ नि, किनभने हामी आफ्नो इन्द्रियहरूलाई कन्ट्रोल गर्न सकिरहेको छैनौँ। हामी सोच्छौँ जीवन त एकदम दुई दिनको जिन्दगी, हामीले चाहिँ जे मन लाग्यो त्यही गर्नुपर्छ, तर मन भनेको नि यति
एउटा भ्यागुता जस्तै हो क्या, फुद्रुक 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 फुद्रुक, आज एउटामा मन लाग्यो नि, अब त्यो पुरा भयो नि अर्कोमा मन लाग्यो, त यो कुराहरू हामी बुझ्छौँ। र हामी जब पाँच इन्द्रियहरूलाई हामी कन्ट्रोल गर्छौँ नि, एउटा सेल्फ कन्ट्रोल भन्ने कुरा यङ जेनेरेसनलाई सिकाउँछ यो बुकले, होइन। जब हामी सेल्फ कन्ट्रोल गर्छौँ, हामी यो चिज मलाई किन चाहिन्छ, होइन, सपिङहरू गर्छन् नि अहिलेको युवा जेनेरेसनहरू, होइन, किन गर्छौँ हामी, कुन चिज हामीलाई कसरी चाहिरहेको हुन्छ, हामी यो अनावश्यक त किनेको छैन, यस्तो सेल्फ कन्ट्रोल कुराहरू सिकाइरहेको छ यो बुकले, होइन। मेरो छोरीहरूलाई म यो बुक पढाउनुको लागि प्रेरित गर्नेछु पक्कै पनि, होइन। र हजुरहरू पनि यो बुक पढ्नु एकदमै जरुरी छ, होइन। यो बुक मैले हरेक राति म एकछिन भए पनि पढ्छु, होइन। यो बुक पढेपछि मैले थाहा पाएँ कि प्रकृतिको नियम कति अनौठो छ, होइन। हामी र अगाडि पढ्दा लागिरहेछ, हामी त यही जीवन सोच्छौँ कि हामीलाई जे मन लाग्यो त्यही गर्नुपर्छ, जे मिठो लाग्छ त्यही खाने, जे आँखाले देख्न मन लाग्छ त्यही देख्ने। तर ज्ञानको कुराहरू हामी आफ्नो सोलको लेभललाई जुन हामी काम गर्न थाहा छैन नि हामीलाई, होइन, हामी त खालि शरीरलाई फिट गरिरहेको हुन्छौँ। हो, हामीले सोलको लेभललाई काम गर्नु जरुरी छ, हाम्रो ब्रेनलाई हामीले के पठाउँछौँ त्यो गर्न जरुरी छ। यो बुकले हामीलाई त्यति धेरै नलेज दिन्छ, त्यसैले म सबै जनालाई चाहिँ भन्न चाहन्छु कि, होइन, यो बुक पढौँ, होइन। यो बुक पढ्नु त यसै राम्रो, तर भगवद् गीताले चाहिँ यति राम्रो ज्ञान प्रदान गरिरहेको हुन्छ, होइन। यो यङ जेनेरेसनलाई झन् राम्रो छ यो बुक, होइन। एकचोटि हामीले यो बुक पढ्नु एकदमै जरुरी छ। हामी कति कुराहरू हेर्छौँ, तर नलेजको लागि हामीले आफूलाई टाइम दिनु एकदमै जरुरी छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोस्, होइन। अनि मेरो भिडियो लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, होइन। अलरेडी गर्नुभएको छ भने धेरै धेरै थ्याङ्क यू हजुरहरूलाई। यसरी नै माया गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस्, अनि मेरो भिडियोको नोटिफिकेसनहरू हजुरहरूकोमा आउँछ यदि घन्टीको आइकनमा क्लिक गरिदिनु भयो भने। यसरी नै भिडियो मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद।